हामीसँग नेकपा एमालेको केन्द्रीय महाधिवेशन मूल व्यवस्थापन कमिटीका सदस्य एवं स्वयंसेवक परिचालन कमिटीका संयोजक विनोद श्रेष्ठ हुनुहुन्छ। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। तपाईँले विगतमा पनि नेकपा एमालेका महाधिवेशनहरूको व्यवस्थापनको काम गर्दै आउनुभएको छ। विगतमा कुन कुन महाधिवेशनमा तपाईँको भूमिका कस्तो कस्तो रह्यो बताइदिनुहोस्। एकदम अब नेकपा एमाले भइसकेपछि पाँचौँ महाधिवेशनबाट खुला ढङ्गबाट हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ महाधिवेशन भयो। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। चौथो महाधिवेशन एकदम चाहिँ भूमिगत शैलीमा भयो, कसैलाई पनि थाहा भएन। त्यो चौथो महाधिवेशनमा प्रतिनिधिहरूलाई चाहिँ पठाउने काममा मात्रै म चाहिँ संलग्न भएँ। के काममा चाहिँ अब संलग्न भएँ, जुन बेला मलाई पनि थाहा थिएन महाधिवेशन भइरहेको छ छैन भनेको थाहा थिएन, दिएको जिम्मेवारी मात्र पुरा गरेका थियौँ भने। कति सालतिरको कुरा हो यो? 45 साल अगाडिको कुरा गर्दैछु मैले। अब त्यो बेला पछि सम्पन्न भएको 3 महिनापछि मात्रै चाहिँ थाहा भयो कि महाधिवेशनमा मैले पनि केही सहयोग गर्न पाएँ भन्ने खालको थाहा पाउने कामहरू भयो, किनभने त्यो अत्यन्तै कडा भूमिगत अवस्थामा सम्पन्न भयो। त्यसपछि पार्टी खुला भइसकेपछि, जनआन्दोलन सफल भइसकेपछि पाँचौँ राष्ट्रिय महाधिवेशनबाट म यो काममा चाहिँ सहभागी भएँ। पाँचौँ राष्ट्रिय महाधिवेशन काठमाडौँमा दशरथ रङ्गशालामा भव्यताका साथ उद्घाटन भयो भने खुला मञ्चमा चाहिँ समापन भयो। त्यसको बन्द सत्र प्रज्ञा प्रतिष्ठान कमलादीमा चाहिँ सम्पन्न भयो। छैठौँ महाधिवेशन नेपालगञ्जमा भयो, होइन, नेपाल मञ्चको चाहिँ अब दशरथ रङ्गशालामा चाहिँ रङ्गशालाभित्र चाहिँ उद्घाटन भयो, त्यहीँ बन्द सत्रको हल बनायौँ। सातौँ राष्ट्रिय महाधिवेशन जनकपुरको चाहिँ 12 बिघा मैदानमा चाहिँ उद्घाटन समारोह भयो, जनकपुर चुरोट कारखानामा चाहिँ हामीले बन्द सत्र गऱ्यौँ, पण्डाल बनाएर। आठौँ महाधिवेशन हामीले भुटौलमा चाहिँ भव्यताका साथ सम्पन्न गऱ्यौँ भने 9 महाधिवेशन काठमाडौँको भिरकुट मण्डपमा हामीले सम्पन्न गऱ्यौँ। यी सबै महाधिवेशनमा म चाहिँ यही अहिले जुन मैले काम गरिरहेको छु, मञ्च तथा स्वयंसेवकको व्यवस्थापन गर्ने काम, सबै काममा चाहिँ म यी सबै महाधिवेशनमा संलग्न छु। र नेकपा एमालेका ठुला ठुला कार्यक्रमहरू, मेचीकाली अभियान भन्नुहोस् र ठुला ठुला आमसभाहरूको र ठुला कार्यक्रमहरूको व्यवस्थापनमा म संलग्न हुँदै आइरहेको छु। यो मञ्च व्यवस्थापनको काम कतिको जटिल छ, कतिको सहज छ? होइन, एकदमै अब दुवै हिसाबले, फुलको आँखामा फुलै संसार भने जस्तै हो, जटिल छ भन्ने हिसाबले हेर्ने हो भने जटिल छ, सजिलो छ गरिहालिन्छ भन्ने हिसाबले चाहिँ सजिलो छ। यो जम्मै कुरो चाहिँ के हो भने टिम वर्क हो, मैले अब जिम्मा प्राप्त गरेको मात्रै हो, मेरा साथीहरूले हामीसँग रहेका टिम वर्कमा चाहिँ अलिकति खोलमाल हुन सक्छ, टिम वर्क मिलेन भने जटिल हुन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, हामी छैठौँ महाधिवेशन गरिरहँदा पार्टीभित्र एकदम चाहिँ विग्रह थियो, पार्टीभित्र एकदम चाहिँ अब पार्टी फुट्ला फुट्ला जस्तो स्थिति थियो, त्यो बेला एकदमै चाहिँ गाह्रो भयो हामीलाई। एउटा ग्रुप सहयोग गर्न लाग्ने, अर्को ग्रुप यसलाई चाहिँ भान्न लाग्ने, त्यस्तो अवस्थामा गाह्रो भयो। जुन महाधिवेशन हाम्रो पार्टीको छैठौँ राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा भइरहेको थियो, त्यो बेला अलि जटिल भयो, किन भन्दा अहिले जस्तो प्रविधि पनि थिएन, हामी आफैले खाल्टो खोल्नुपर्ने, आफैले मञ्चको चाहिँ काठ टोक्नुपर्ने, जम्मै बोकेर ल्याउनुपर्ने, त्यो स्थिति भएको हुनाले त्यस्तो हिसाबमा टेक्निकल टिमदेखि लिएर टिम म्यानेज गर्न सक्दा सजिलै सम्पन्न हुन्छ, टिम मिलाउन गाह्रो हुँदा सम्पन्न हुन्छ। जसको उदाहरण फलस्वरूप पार्टीको महाधिवेशन सिद्धिनेछ, हाम्रो पार्टी नेकपा एमाले दुई टुक्रामा विभाजित हो, माले एमाले भएको तपाईँलाई थाहा छ। त्यस्तो अवस्थामा अलिअलि जटिलता पनि हुन्छ, अलिअलि गाह्रो पनि हुन्छ, तर टिम वर्क बनायौँ भने सबै सजिलो हुन्छ। यी सबै महाधिवेशनहरूमा मलाई त्यति गाह्रो भयो भन्ने कुरा मैले फिल गरेन, टिम परिचालनको कारणले गर्दा सबै महाधिवेशनहरू भव्यताका साथ सम्पन्न भयो, सजिलो ढङ्गबाट सम्पन्न भयो, व्यवस्थापन राम्रो चाहिँ ढङ्गबाट भयो, जसको कारणले गर्दा नै अब मैले चाहिँ म पाइरहेको छु भन्ने मलाई लाग्छ। जस्तो विगतमा अलिक तपाईँलाई गाह्रो परेको, चुनौती परेको यो यो पार्टी फुट हुने बेलाको महाधिवेशन हो, कति सालको थियो यो पार्टी? कति 54 सालको चाहिँ अब महाधिवेशनमा पार्टी ब्रेक भयो। त्यहाँ चाहिँ अलिकति भन्नुहोस् न, सुरक्षाको हिसाबले पनि, म्यानेजको हिसाबले पनि पार्टी अब बाहिर जुलुस निस्केको छ, नारा जुलुस भइरहेछ, त्यसलाई म्यानेज गर्नुपर्ने स्थिति, भित्र चाहिँ अब हुल्लुङ्ग चाहिँ गरलाई रोक्नुपर्ने स्थिति, स्वयंसेवक घरको त कामै त्यही होइन, त्यो भएको कारणले गर्दा जुन बेला त्यो एकदम झडपडमा त्यो व्यवस्थापन गरेर मेरो टाउकुरी फुटेको थियो, त्यो बेला बाहिर आफ्नै साथीहरूले ढुङ्गा प्रहार गर्दा, त्यो हिसाबले चाहिँ अलिअलि जटिल भयो। तर त्यसलाई चाहिँ मलाई गर्व केमा छ भन्दा, जस्तोसुकै अवस्था भए पनि हाम्रो टिमले परिचालन, जस्तै भन्नु एउटा राम्रो त्यहाँ फेरि
त्यस्तो अवस्थामा पनि राम्रो काम के भयो भने भन्दैन हामीले स्वयंसेवक परिचालन गर्दा झनै झनै त्यो बेला 500 स्वयंसेवक भोलिन्टियर चलाएको थियौँ भोलिन्टियर व्यवस्थापन गर्नै गाह्रो भयो कुन चाहिँ गुटको राख्ने होइन सबैभन्दा मेरो भन्ने हुन्छ नि त्यस्तो अवस्थामा पनि के भयो भने भन्दा स्वयंसेवकभित्र विग्रह देखिएन बाहिरको आक्रमण गर्दा पनि आफ्नै साथीले आफ्नै गुटका मान्छेले बाहिर आक्रमण गरिरहँदा पनि हामी त्यसलाई चाहिँ अब पार गर्नका निम्ति एक ढिक्का भयौँ अर्थात् टिमवर्क राम्रो भयो भन्ने कुरै हो यो मञ्च व्यवस्थापन गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ क यो कस्ता कस्ता पक्षहरूलाई चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ मञ्च व्यवस्थापन गर्दा मैले हेर्ने पक्ष भनेको त सबैभन्दा पहिलो चाहिँ नेताले आफ्नो कुरा डेलिभरी चाहिँ सजिलो होस् भन्ने हिसाबले त्यहाँ दुईवटा कामले आउँछन् मान्छे एउटा पहिलो के काम कारणले गर्दा आउँछ भन्दा यो कार्यक्रम मार्फत सन्देश के दिन्छ भन्ने हिसाबले त्यो सन्देश सुन्न आउने हो पार्टीको धारणा के हो भन्ने कुरो सुन्न आउने हो अब हामीले मञ्च व्यवस्थापन गर्दा त्यो धारणा राखिरहेको बेला जनताले सुन्न सकेन भने अनि दोस्रो नै के हो भने सुन्ने मात्रै नेता कस्तो रहेछ भन्ने कुरो पनि हेर्न आउने हो नि अब मानिलिउँ अब पार्टीका अध्यक्ष केपी ओलीलाई टेलिभिजन मात्र हेरिरहेको मान्छेले अब प्रत्यक्ष हेरौँ भन्ने चाहिँ हिसाबले पनि आएका हुन्छन् नि त्यो हिसाबले चाहिँ पहिलो पक्ष भनेको चाहिँ नेता र दर्शकको चाहिँ साम्यप्यतालाई चाहिँ ध्यान दिन्छौँ जे डेलिभरी गर्ने होस् सहज ढङ्गबाट डेलिभरी गर्ने होस् र जे बोलिरहेको छ त्यो चाहिँ सहज ढङ्गबाट सुन्नुहोस् भन्ने कुरा हो दोस्रो कुरा चाहिँ के हो भने भन्दाखेरि सुरक्षाको हिसाबले मास सुरक्षा एउटा जनता पनि कुनै पनि हिसाबले चाहिँ नढलुन् भन्ने कुरालाई हामी हेर्छौँ होइन अर्को चाहिँ नेतृत्वको सुरक्षा पनि हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेका छौँ ठुल्ठुला कार्यक्रमहरूमा चाहिँ मेसाकार भएको पनि देखिरहेका छौँ यो जम्मै कुरालाई चाहिँ हामी चाहिँ स्टेजको सन्दर्भमा पनि हामीले व्यवस्थापन गर्ने गर्छौँ तेस्रो कुरो चाहिँ साउन्ड अघि मैले भने डेलिभर गर्नलाई साउन्ड चाहियो त्यो साउन्ड म्यानेजमेन्टको सन्दर्भमा पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्छ भन्ने कुरा हो अर्को महत्त्वपूर्ण पक्ष भने सौन्दर्य कला हेरेर मात्र त भएन नि होइन मान्छेले लुगा लगाएर मात्र भएन नि भने जस्तो गरेर त्यसलाई सुहाउने पनि हुनु पऱ्यो सौन्दर्यको हिसाबले पनि जहाँ म गएँ आहा कति राम्रो हो भन्ने कुरो त्यो चाहिँ घर जाँदा पनि वास्तवमा त्यहाँ नगएको भए त यति राम्रो चिज मैले हेर्नै पाउनु थिएन भन्ने खालले चाहिँ होस् भन्ने हिसाबले लास्टको चाहिँ सौन्दर्य कला ब्युटिफिकेसनलाई पनि हामीले ध्यान दिन्छौँ त्यस कारणले पहिलो कुरो सुरक्षाको दोस्रो कुरो डेलिभरी गर्ने कुरा तेस्रो कुरो सौन्दर्यको कुरा र चौथो कुरो चाहिँ मास व्यवस्थापनको कुरालाई हामी हेर्ने गर्छौँ यही आधारमा हामी मञ्च स्टेजलाई हेर्ने गर्छौँ र मञ्च बनाइरहँदा फेरि हामी अर्को सबैभन्दा महत्त्वपूर्ण पछि के हो भन्दा त्यहाँ को आउँदैछ कस्ता खालका मान्छेहरू आउँदैछ कति मान्छे आउँदैछ होइन 1,00,000 मान्छे आउँदैछ भने त्यही ढङ्गको प्रिपरेसन गर्नु पऱ्यो अहिले यहाँ 500,000 भन्ने कुरा छ त्यही ढङ्गको प्रिपरेसन गरेर ठाउँ पुग्छ कि पुग्दैन त्यो पनि मेजरमेन्ट गर्छौँ 500,000 ल्याउने भनेको छ अब 50,000 पनि नअट्ने ठाउँ गऱ्यो भने फेरि अर्को आपद हुन्छ त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हामीले पहिले रेकी गर्छौँ त्यही आधारमा हामी म्यानेजमेन्ट गर्छौँ जस्तो अब यस्ता ठुला किसिमका समारोहको मञ्च बनाउँदाखेरि कस्ता कस्ता चाहिँ सामग्री उपकरणहरू आवश्यक पर्छन् त्यसको व्यवस्थापन चाहिँ कसरी गरिन्छ अब यसको सन्दर्भमा चाहिँ अब 5, 6, 7 महाधिवेशनसम्म कार्यक्रमहरू गरिरहँदा अहिले जुन खालको प्रविधिहरू थियो त्यो थिएन 5 महाधिवेशनमा त अब मुस्किलले मोबाइल मात्र थियो मोबाइल पनि आइसकेको थिएन कति सालमा 5, 48 साल होला सायद मलाई लाग्छ 48 सालपछि बहुदल आइसकेपछिको चाहिँ हो यो होइन त्यो बेला मोबाइल भन्ने कुरो फाटोफुटो मात्र थियो बिस्तारै मोबाइलहरू बढ्दै आयो भने जस्तै गरेर अब 6, 7 राष्ट्रिय महाधिवेशनमा त यो अहिलेको जुन तपाईँ फ्लेक्स भन्ने छ नि पहिलोपटक आएको हामीले पार्टीको कार्यक्रमहरूमा महाधिवेशनमा चाहिँ ठुलो चाहिँ होर्डिङ चाहिँ के मूल ब्यानर ब्याकड्रप पहिलोपटक हामीले त्यहाँ प्रयोग गरेका छौँ जनकपुरको 7 महाधिवेशनमा अब 5, 48 भनेपछि हरेक 5-5 वर्ष चाहिँ जोड्दै जाउँ अब ठ्याक्कै डेट चाहिँ मलाई याद भएन यो हिसाबले चाहिँ सामग्रीहरूको प्रयोग पनि अब जस्तै भन्नु अब जनकपुरसम्म आउँदा पनि स्टेज पनि हामी आफै बनाउनु पर्थ्यो ठोकठाक गर्नुपर्थ्यो काठ कहाँबाट ल्याउने बाँस कहाँबाट ल्याउने के गर्ने त्यो जम्मै जुटाएर धेरै मान्छेको चाहिँ प्रयोग गर्नुपर्ने हुन्थ्यो जसको कारणले गर्दा अब खर्चै नभए पनि अब खान त खुवाउनु त पऱ्यो नि साथीहरूलाई स्वयंसेवक भोलिन्टियर 3 महिनादेखि चाहिँ काम गर्ने त्यस्तो खालको वातावरण हुन्थ्यो अब बिस्तारै चाहिँ सामानको सदुपयोगहरूले गर्दा प्रविधिको कारणले गर्दा अब नजिक जस्तै भन्नुहोस् न मैले यो आजभन्दा चाहिँ 8-10 वर्ष अगाडिको चाहिँ बुटोलमा म 3 महिना अगाडिदेखि खटिया थिएँ अब अहिले 25 गतेदेखि मात्र यहाँ खटिया छु तर पनि मेरो विश्वास के हो भने भन्दा
त्यहाँभन्दा राम्रो गर्न सक्छु भन्ने मेरो विश्वास हो. किन भन्दा प्रविधिले मलाई साथ दिएको छ, प्रविधिहरू चाहिँ विकासक्रम भएको छ होइन. अब योभन्दा अगाडिको चाहिँ 5 वर्ष अगाडिको चाहिँ महाधिवेशनको चाहिँ हलभित्र पहिलोपटक हामीले ड्रोन क्यामेरा युज गरेर ड्रोनबाट फुल वृष्टि गरेका थियौँ क्या. त्यो पहिलो थियो के आयो भन्ने साथीहरू चाहिँ एकदम खिचिरहेछ के गरिरहेछ. अब त्यो ड्रोन क्यामेरा त सामान्य भइसक्यो नि. यो हिसाबले प्रविधिको विकासले पनि हामीलाई अलिकति सहयोग गर्दै आइरहेको छ. यो हिसाबले चाहिँ अब हामी म्यानेज गर्छौँ. मसँग टेक्निकल टिम छ. अब अहिले तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ हाम्रो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको डिन प्रोफेसर डाक्टर भरत पाहरी आफै हुनुहुन्छ होइन. अब खर्चको क्यालकुलेसन गर्ने हो भने एउटा चाहिँ आर्किटेक्चरलाई चाहिँ दिनभरि काम गरे बापत कति दिनुहुन्छ. अहिले उहाँ स्वयंसेवक भोलिन्टियर एक हप्तादेखि यहीँ हुनुहुन्छ, हामीसँगै छौँ. यो हिसाबले सकेसम्म हामी खर्चलाई पनि कम पार्ने हिसाबले आफ्ना स्रोत साधनहरूलाई पहिलो हामी सबै पाइटी क्याडरहरूलाई प्रयोग गर्छौँ जसलाई पैसा तिर्पिए गर्नु पर्दैन होइन. त्यो खर्च भने के हो भने बस्नु त पऱ्यो, खानु त पऱ्यो. यो हिसाबले हामी म्यानेज गर्छौँ. सामानहरूको सन्दर्भमा पनि सकेसम्म चाहिँ हामी अब सितै माग्छौँ, सहयोग गर्नुहोस् भन्छौँ. फिटिङको सन्दर्भमा म अब मजदुर सङ्गठनकै मान्छे हो, आफ्नै साथीहरू प्रयोग गर्छौँ, ल सहयोग गरौँ भन्छौँ होइन. यो हिसाबले हामी चाहिँ खर्चलाई पनि बाहिरबाट हेर्दा अब चलन छ नि सरकारी कामको यति प्राइभेट कामले गर्यो भने यति आफैले गर्यो भने लागत कम हुन्छ भने जस्तै यो हिसाबले लागत सकेसम्म कम हुने हिसाबले हामीले अहिलेसम्म त्यही ढङ्गले गरेर आइरहेका छौँ. त्यो जस्तो के सामग्रीहरू चाहिँ के आवश्यक पर्छन् यो स्टेज बनाउनको लागि, त्यो यसको उपलब्ध कसरी हुन्छ कसरी होइन. अब कस्तो हुन्छ भने भन्दाखेरि कहाँ गर्ने ठाउँले पनि निर्धारण गर्छ, कतिलाई देखाउने भन्ने हिसाबले पनि निर्धारण गर्छ. त्यही सङ्ख्याको आधारमा हामी स्टेजमा कति राख्छौँ भन्ने आधारमा पनि हुन्छ. जस्तै अब 5 औँ महाधिवेशनमा हामीले चाहिँ अब घर बनाउने सटर निर्माण गर्दा त्यो जुन ढलान गरे जस्तै गरेर गरेका थियौँ, रङ्गशालामा बाहिर निकालेर गरेका थियौँ. 6 औँ महाधिवेशनमा पनि अब रङ्गशालामा त्यही विधि अपनायौँ. अब 7 औँमा अलि फरक गऱ्यौँ. 8 औँमा आएर हामीले चाहिँ एङ्गलहरूको चाहिँ स्ट्रक्चर बनायौँ. 9 औँमा त्यति ठुलो कार्यक्रमै अब बन्द सत्रको हिसाबले मात्र गऱ्यौँ, असार महिना भग्नाले ठुकानो गऱ्यौँ. अब यहाँ हामी त्यही फलामको एङ्गलहरूबाट बनाउँछौँ. अर्कोको चाहिँ के हो भने भन्दाखेरि सामानको सन्दर्भमा अब बन्द सत्रको हल हामी कहाँ यहाँ पर्याप्त छैन. सौरामा हामी बन्द सत्र गर्दैछौँ. अब जहाँ 1,000-1,500 भन्दा अट्ने हल कहीँ पनि छैन. त्यो भएको कारणले गर्दा अब हामी के गर्छौँ त्यहाँ ठुलो पण्डाल बनाउँदैछौँ. अब पहिले पण्डाल बनाउँदा के हुन्थ्यो भन्दा बाँसको 15 दिन अगाडिदेखि बाँस जोड्दै गर्नु पर्थ्यो, त्यो सप्ताहमा चाहिँ जुन लगाए जस्तै. अहिले हामी चाहिँ ठुलो डोम राख्दैछौँ होइन, ठुलो चाहिँ त्रिपालको वाटर प्रुफ घर जस्तै बलियो खालको चाहिँ हामी राख्छौँ. अब यहीँ पनि हामी चाहिँ अब माथि छत ह्याङ्गरको चाहिँ गर्दैछौँ होइन. त्यो हिसाबले चाहिँ हामी विविध सामानहरू प्रयोग गर्छौँ. अनि अब दर्शकहरूको सन्दर्भमा अब ठुलो मास आउने भएको कारणले अघि मैले भने जस्तै अब नेताले जनता देखे पनि जनताले अब नेतालाई देख्दा एकदम चाहिँ 2 किलोमिटर परबाट हेर्दा त एकदम सानो देखिन्छ, अनुहारै चिनिँदैन. त्यस कारणले गर्दा हामी एलसिडी बोर्डहरू राख्छौँ. यो हिसाबले चाहिँ हामी सामानहरू प्रयोग गर्छौँ. हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद. धन्यवाद तपाईँलाई पनि.